विद्यार्थीहरुको डाक्टर बन्ने सपनालाई निमाज एजुकेशन कन्सल्टेन्सीले साकार गर्दै आएको छ। किन भन्दाखेरि लाइक फर्स्टमा चाहिँ उसको पनि कस्टको कुरा पनि आउँछ, नेपालभन्दा एकदम चिपर पनि छ, अनि अर्को अलि अमेरिकन सिस्टमको पढाइ भएर पछि अब हामी सेटल त हुन जाने होइन, तर एमडीहरू गर्न जाँदाखेरि युएसमा ट्राई गर्नलाई धेरै सजिलो हुने, अनि लाइक ग्लोबलाइज कोर्स भएको भएर कुन इम्पोर्टेन्ट छ, के गर्नुपर्ने प्रोसेसहरू बताइदिनु भयो, र त्यस कारणले गर्दा पनि हामीलाई अब कुनै अफिसमा जाँदाखेरि सजिलो भयो र उहाँहरूले त्यो सबै प्रोसेसहरू एप्लाई गरिदिनु भएको हुनाले पनि हामीलाई सहयोग भयो, र हामीलाई अब सर सर गीता म्यामहरू पनि हामीसँगै जाँदै हुनुहुन्छ, उहाँ त्यहाँ निमाज एजुकेसनको एमडी र डिरेक्टर हुनुहुन्छ, अनि त्यसैले हामीलाई त्यो पनि एउटा साथ भयो। यहाँ पनि डकुमेन्ट बनाउन अनि वहाँ गएर सबै एकोमोडेसनहरू अनि एयरपोर्टमा सबैतिर युनिभर्सिटीमा घुलमिल हुन सबै हेल्प गर्ने भनेर सर म्याम हामीसँगै हामीलाई नै लिएर हाम्रो एउटा स्टुडेन्टको ग्रुप लिएर सँगै जाँदै हुनुहुन्छ हामीसँगै। हामी अब फिल्मिस जाँदैछौँ, हामी एमबिबिएस विद्यार्थीको स्टुडेन्टहरू कगानी स्टेट युनिभर्सिटीको लागि फिलिपिन्स तोकिगराउ सिटीको लागि हामी जाँदैछौँ, र अहिले हामी 12 विद्यार्थी र यसपछि 8 गरेर 20 विद्यार्थी हामी जाँदैछौँ एमबिबिएसको लागि। त्यसको लागि निमास एजुकेसनले विद्यार्थीहरूलाई उहाँ लगेर सेटलमेन्टदेखि लिएर हाउसिङदेखि एयरपोर्ट पिकअपदेखि सम्पूर्ण गरेर व्यवस्थित गरेर र हामी चाहिँ त्यसपछि मात्रै फर्किने हामीले प्लानिङ गरिरहेको छौँ। विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने क्रम बढिरहेको समयमा एमबिबिएस गर्ने इच्छा राखेका विद्यार्थीहरूलाई निमास एजुकेसन कन्सल्टेन्सीले फिलिपिन्सका स्तरीय विश्वविद्यालयहरूमा पठाउँदै आइरहेको छ।